म मेरो भाई अनि हाम्रो यात्राको साथी यमहा यमटी। हुन त हामीलाई यमहा बाइकले स्पोन्सर गरेको त होइन, तर पनि आफूले किनेको बाइकको महत्त्व र माया अलि विशेष हुन्छ नै। धुली खेलको रोमाञ्चकता र नवबुद्धको चिसो वातावरणसँगै काभ्रे भन्ज्याङबाट ओह्रालो लाग्दै गर्दा मौसमको परिवर्तन महसुस भइरहेछ। चिसोबाट न्यानोमा झर्दाको न्यानोपनमा रम्दै हामी रामेछापको यात्रा गर्दैछौँ। यति बेला हामी काभ्रे भन्ज्याङबाट भकुन्डे बेसीतिर झर्दैछौँ। भकुन्डे बेसी हुँदै नेपालथोक नेपालथोकको त्यो रमणीय दृश्य हेर्दै सुनकोसीको तिरैतिर हामी झाङ्गा झोली पुग्यौँ। हामीलाई झाङ्गा झोलीको त्यो पुरानो बस्ती साह्रै राम्रो लाग्थ्यो। सानोमा हिँडेको त्यो बाटो कसरी भुल्न सकिन्थ्यो र? याद आइरह्यो र हामी त्यही बाटोतिर लाग्यौँ। प्यारो झाङ्गा झोली अहिले उराट लाग्दो भएछ। घरको भग्नावशेषले झाङ्गा झोलीको सुन्दरता मेटाएछ, तर रमणीय झाङ्गा झोलीमा बिताएको सम्झना भने अझै ताजा नै छ। अब हामी सुनकोसीको तिरैतिर सिन्धुली छाडेर रामेछापतिर लाग्दैछौँ। सिद्खाको पुल पार गर्दै डफका अनि लाफकातिर बाइक हुइकाउँदैछौँ। गाउँको त्यो पुरानो स्कुलको रमाइलो वन जङ्गल, चौर छेउरको बरपिपलको रुख अनि पोखरी, पहिले गाउँभरिका केटाकेटीहरूले भरिभराउ हुने ठाउँ अहिले निर्जन भएछ। अहिले यो ठाउँ धेरै फेरिएछ, हाम्रो यो पुरानो घर जस्तै। हाम्रो घर पहिला सफा चिटिक्क हुने गर्थ्यो। हामीले यो घर छाडेको पनि धेरै वर्ष भयो। हुन त हामी पनि फेरियौँ, हामीभन्दा धेरै यो घर फेरिएछ। सबै फेरिने कुराले खुसी नदिँदो रहेछ। पुर्ख्यौली घर देख्दा कता कता चसक्क दुखाइ पर्छ। ससाना कुखुराका चल्ला, बाख्राका पाटा नाच्ने आँगन र कलिला काँक्रा लुकी लुकी खाने गरेको करेसा बारी झारै झारले पुरिएछ। कतै भत्किएको भित्ता त कतै धमिराले खाएको घरको दलानहरू देख्न सकिन्थ्यो। सानो छँदा त्यो घर वरिपरि उफ्रेर खेलेको झलझली याद आइरह्यो। सम्झनाको बोको फेरि बाँधेर हामी बेल डाँडातिर लाग्यौँ। कुनै समयमा बेलको खारी त्यस डाँडालाई बेल डाँडा भन्ने गरिएको मिथ छ। छन त अहिले पनि बेलका बोर्डहरू छन् त्यहाँ, तर थोरै मात्र। त्यो बेल डाँडामा बेल मात्रै छैन, त्यहाँ बर र पिपलको रुख पनि छ, र त्यो रुख हाम्रो पुर्खाले रोपेका। एक्लै हुन नपरोस् भनेर हाम्रो पुर्खाले त्यो बर पिपललाई विवाह पनि गरिदिएका रे। अब त त्यो बर पिपलको चौतारोमा पहिले जस्तो बटुवाहरू आउँदैन, भरियाहरूले भारी बिसाउँदैनन्, त्यसै सुसाई बस्छ त्यो चौतारो हाम्रो पुर्ख्यौली घर जस्तै। विस्मृत रहेको बेल डाँडामा स्मृत हुँदैछन् धेरै सम्झनाहरू। यो चौतारीको चिसो हावा, मिठो पानीको स्वाद लिँदै सिन्धुलीको चैनपुर र रामेछापको डप्का हुँदै बगेको सुनकोसी नदीको रमणीय दृश्य मेरो अघिल्तिर मलाई भेटेर रम्दैछन्। अब म पनि यिनीहरूसँग रम्ने सोचमा छु, आफ्नो पुर्खाको भूमिमा केही गर्ने संकल्प गरेको छु। हेर्दै जाउँ के हुन्छ।